सर्टकटमा भन्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भएको छ हाम्रो जीवन दाम्पत्य जीवनमा। हजुर मिसअन्डरस्ट्यान्डिङ यो क्रिएट चाहिँ हामी दुवैबाट भयो, अब मबाट भयो उसैबाट मात्रै भएको छ। त्यो अहिले त्यो समाजले बोलेको कुराहरूलाई मैले सुन्नुपर्छ, समाजले पनि के बोल्दैछ भन्ने कुरा मलाई पनि चाहिने त समाज नै हो। सायद त्यो बोलेको कुराहरूलाई चाहिँ मैले क्ल्यारिफाइड एउटा एउटा भन्छ नि सफाइ एउटा कमिटमेन्ट माग्ने क्रममै पहिलोचोटि 8-9 महिना पहिले हिँड्यो हो जब कन्ट्याक्ट बिन भएर। त्यो हिँडाइको क्रममा चाहिँ किन हिँडेको कसरी हिँडेको यस्तो विषय उठिरहेछ भनेर बिचबिचमा अरू पनि इस्यु छ होइन। त्यो इस्यु अहिले पछि आवश्यक परेमा भनौँला। नहुँदाखेरि यहाँ कस्तो हुन्छ तपाईँले देख्नुभएको छ होइन, छोराछोरी उदास छन्। अब म कामबाट ड्युटीबाट आउँछु होइन, ठिकै छ। अब यस्तो खोजेँ नि म घर कोठा कोठी सबै खोजेँ। बा झुन्डेर पो मर्ने हो, बा कहाँ गयो आम फाल्यो भनेर कोठा कोठी। अनि जे जस्तो अरूले भने तापनि आफूलाई आँगन पोलेर दिएको सम्धिहरूले नाच ऊ पनि टुरा म पनि टुरा बुहारीलाई मैले सम्हालेर उसैलाई घ्याक्ला मारेर बसेको। बुहारीको अब छिटै आउनु अब होइन ठिकै छ। अब तिमीले गल्ती गरेको लाग्छ भने तिमीले अपोलोजाइज माग्नुपर्छ होइन, माफी माग्नुपर्छ। मैले गल्ती गरेको छु भने मैले माफी माग्न म तयार छु होइन। कुन कुन ठाउँमा के गल्ती गरेको छु। यति सुन्दर एउटा सम्बन्ध मान्छेले कुरा गर्थे यहाँनिर कति मिलेर हिँडेको भन्थ्यो, तर आज के हो यो? जब 17-18 वर्ष बिताएको जिन्दगीमा तिमीलाई विश्वास छैन भनेदेखि अबको जिन्दगी चाहिँ कोसँग विश्वास गर्छ? सबैभन्दा पहिले तिमीलाई प्रश्न। आधी जिन्दगी गइसकेको छ, अब आधी जिन्दगीमा पनि त तिमीलाई पनि त एउटा परिवार चाहिएला, समाज चाहिएला, छोराछोरी पनि चाहिएला। छोडेर गइसकेपछि त उसलाई पनि चाहिएला नि त भोलि। यदि त्यस्तो तिमीले लङ टर्मको एउटा बाटो देख्छौ भनेदेखि तिमीले फर्केर आऊ होइन। तिमीलाई सम्झाउँदै बुझाउँदै पनि तिमी आफ्नै माइतबाट पनि बिना खबर निस्किँदाखेरि तिमीलाई त्यो माइतीहरूले के भन्ला? सबैभन्दा सम्बन्ध तिम्रो मेरो हो। यो सम्बन्धलाई कसरी सपार्ने र कसरी बिगार्ने भन्ने तिम्रो हातमा र मेरो हातमा छ। तर बाह्य व्यक्तिले चाहिँ हस्तक्षेप गरेको नमस्कार दर्शकबिन, म जित कुमार राय नेपाली भूमि युट्युब च्यानलबाट आज फेरि तपाईँहरूसम्म प्रस्तुत भएको छु। आज म मोरङ जिल्लाको पत्री शनिश्चरे वार्ड नम्बर 8 नयाँ मङ्गलबारे म छु र यहाँ एकजना हाम्रा रामदान राईज्यूको चाहिँ श्रीमती 2078 साउन 3 गतेबाट चाहिँ उहाँ चाहिँ सम्पर्कविहीन हुनुभएकोले सम्पूर्ण जनहरूमा चाहिँ यो खबर चाहिँ खोजी कार्यको लागि गरिपाउँ भनेर चाहिँ उहाँले हामीलाई एउटा मिडियालाई बोलाउनु भएको हुनाले आज यस कुरालाई बुझ्नको लागि म यहाँ उहाँको निवास घर परिवारमा आएको छु र धेरै भूमिका बाँधिरहनु भन्दा पनि अब के कसरी हिँड्नुभयो, कहाँ के कसरी के भएको थियो, अब यस सम्बन्धी म उहाँको सम्बन्धित श्रीमान रामदान राईज्यूलाई र उहाँको आमा हुनुहुन्छ, उहाँको छोराछोरी हुनुहुन्छ, सबैलाई बुझ्नको लागि म लागिरहेको छु र ढिलो नगरी अब म उहाँहरूसँग जोडिन लागिरहेको छु। नमस्कार रामदान सर, तपाईँले आफ्नो परिचय दिनुहुन्छ। मेरो नाम रामदान राई, यहाँ हालको ठेगाना चाहिँ 25 शनिश्चरे 8 हो, पुरानो चाहिँ खोटाङबाट आएको चाहिँ लगभग भयो 5 वर्ष। 5 वर्षदेखि यहाँ तपाईँहरू बसिरहनु भएको छ, यतै बस्दै गर्नुभएको छ। अब तपाईँको श्रीमती चाहिँ अब साउन 3 गतेबाट चाहिँ अब एउटा बेखबर होइन हराएको चाहिँ भनेर भन्नुभएको छ। के कसरी हराएको थियो, के भएको थियो, अलिकति हाम्रो दर्शक श्रामुहरूलाई
बताइदिनुहोस् ताकि आज जो हराउने मान्छेले पनि अब यो भिडियो चाहिँ उहाँले पनि हेर्नुहोस् र के कसो भएको थियो यो यसबारे केही बताइदिनुहुन्छ कि? विस्तृत विषयमा जाँदाखेरि चाहिँ अलिकति लामो समय पनि लाग्न सक्छ होइन। सर्टकटमा भन्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भएको छ हाम्रो दाम्पत्य जीवनमा। मिसअन्डरस्ट्यान्डिङ यो क्रिएट चाहिँ हामी दुवैबाट भयो, अब मबाट भयो वा उसैबाट मात्रै भएको छ। त्यो अहिले म पनि कन्फ्युज मै छु होइन। गल्ती कसको हुँदैन, सबैको हुन्छ। श्रीमतीमा झगडा कसको हुँदैन, सबैको हुन्छ। ट्रस्ट इस्यु जो एउटा विश्वासको वातावरण हुनुपर्ने घरभित्रमा त्यो अलिकति हराएको जस्तो छ। सायद यो वातावरणलाई सही गर्नको लागि एकदमै प्रयास गरि नै राखेको छु मैले चाहिँ। हुनसक्छ मान्छेले बाहिरपट्टिको माहौलमा बाहिरको मान्छेले कस्तो दृष्टिकोणले हेरिरहेछ त्यो आफ्नो ठाउँमा छ। सँगसँगै एउटा यो माहौल क्रिएट चाहिँ कसरी भयो भन्दाखेरि अथवा त्योभन्दा अगाडि अलिकति म तपाईँलाई सोध्न चाहन्छु, यहाँबाट ऊ हिँडेको चाहिँ कहिले हो? यो घरबाट चाहिँ तपाईँ घरलाई छोडेर यहाँबाट हिँडेको चाहिँ तपाईँको यो चोटिको कुरा गर्नुपर्दाखेरि चाहिँ असारको 8-10 गते चाहिँ यहाँबाट हाम्रो कन्ट्याक्ट लिनु भयो। योभन्दा अगाडि पनि हिँड्नु भएको थियो उहाँ? हजुर, यहाँभन्दा अगाडि पनि लगभग 8-9 महिना पहिले 8-9 महिना पहिले पनि यस्तै तरिकाको कन्ट्याक्ट बिना कन्ट्याक्ट मोबाइल कन्ट्याक्टै नभएर बिना सहमति बिना सल्लाहमा चाहिँ घरबाट हिँड्नु भएको। पछाडि तेन गरेर आउनुभयो, फेरि पछिबाट जेनतेन अब धेरै अब भनौँ न कहाँ सम्झाइ बुझाइ गरेर घरसम्म आएको। अनि पछि फेरि के भयो भनेदेखि त्यो पहिलोचोटि हिँडेकै विषयमा अलिकति कुरा गर्न चाहन्छु। त्यो विषयमा मान्छेले धेरै कुरा काट्छन्, धेरै कुरा काटेको छ होइन। त्यो समाजले बोलेको कुराहरूलाई पनि मैले सुन्नुपर्छ। समाजले पनि के बोल्दैछ भन्ने कुरो मलाई पनि चाहिने त समाज नै हो। सायद त्यो बोलेको कुराहरूलाई चाहिँ मैले क्ल्यारिफाइड एउटा भन्छ नि सफाइ एउटा कमिटमेन्ट माग्ने क्रममै कसले के भन्दैछ, कसले के गर्दैछ भनेर मैले उसलाई गाली गर्नु पिट्नुभन्दा पनि पहिले उसलाई त मैले त्यो माहौलमा के थियो भन्ने कुरा त उसले मलाई सफाइ दिनु पऱ्यो नि त। उसले मसँग कमिटमेन्ट गर्नु पऱ्यो। भोलि जिन्दगी राम्रोसँग चाहिँ अगाडि बढाउने हो भने, मसँगै जिन्दगी कटाउने हो भने त ट्रस्ट इस्यु हुनु भएन नि एउटा जीवनमा होइन, दाम्पत्य जीवनमा। एउटा उदाहरणको लागि विषयको कुरा गरौँ, एउटा दाम्पत्य जीवनमा एउटा दाम्पत्य जीवन सहज तरिकाले चल्नको लागि शारीरिक र मानसिक र भावनात्मक रूपमा कनेक्ट हुनु पऱ्यो। यो एकमा कुनै पनि छुट्यो भनेदेखि राम्रो घरव्यवहार चल्दैन। यो विषयमा भन्नुपर्दाखेरि पहिलेकै विषयमा त्यो पहिलोचोटि 8-9 महिना पहिले हिँड्यो हो जब कन्ट्याक्ट दिन भएर। त्यो हिँडाइको क्रममा चाहिँ किन हिँडेको, कसरी हिँडेको यस्तो विषय उठिरहेछ भनेर बिचबिचमा अरू पनि इस्यु छ होइन। त्यो इस्यु अहिले पछि आवश्यक परेमा भनौँला। त्यो इस्युलाई चाहिँ भरसक घरमा मिलौँ, केही गरौँ होइन। यत्रो छोराछोरी पनि छ हामीसँग आज धन सम्पत्ति नहोला, हामीसँग आज के छैन, सब अरू त छ नि। मम्मी हुनुहुन्छ, छोराछोरी छ, हामीसँग हातखुट्टा छ। यति हुँदाहुँदै पनि एउटा घरको माहौललाई चाहिँ खराब किन लाग्यो उसलाई होइन, किन चाहिँ उसलाई चाहिँ यो घरबाट चाहिँ टाढा हुनको लागि चाहिँ एउटा बाध्य भयो। यदि खुलेर चाहिँ उसले मसँग आएर यो कारणले म हिँडेँ भनेर एउटा कन्ट्याक्टमा आएर भनेको भए पनि त एउटा शान्ति त हुन्थ्यो नि। भन्यो पछिल्लो टाइम ऊ हिँड्नुमा चाहिँ भन्यो केही झगडा के भएको थियो कि के भएर चाहिँ हिँड्यो? हल्का झगडा भएको थियो। हल्का झगडा भन्दा पनि त्यो पहिलेकै इस्युमा मैले उसँग कमिटमेन्ट मागेँ। सबैभन्दा पहिले सोधियो, मैले भन्दैछ के हो शङ्का गरेर उसलाई गाली गर्नुभन्दा पनि पहिले ऊ छोरी मान्छे हो, कसैको ललाइ फकाइमा लागेको छ कि कसैको एउटा परिबन्धमा परेको छ कि अब उसको जन्म दिने बुवा अरू नै भए पनि यो घरको लागि त गार्जेन त म हो। उसले त मलाई मान्नुपर्छ। कतिपय म श्रीमान भए पनि उसले पनि जाने कुरा मलाई सम्झाउनुपर्छ र मैले जाने कुरा पनि उसलाई सम्झाउनुपर्छ। हामी एक आपसमा मिसअन्डरस्ट्यान्डिङ हुनु भएन। त्यो मिसअन्डरस्ट्यान्डिङमा केही गडबड नै अलिकति इस्यु
आएकोले गर्दाखेरि त्यो इस्युमा चाहिँ अलिकति क्ल्यारिफाई हुँ, अलिक काम गर्दा पनि जाँगर नलाग्ने होइन, मान्छे उसले यो भन्यो उसले त्यो भन्यो विभिन्न कुराहरू काटिरहँदाखेरि मलाई पनि त एउटा आवाज देऊ, एउटा साहस देऊ, सल्लाह देऊ, राय देऊ, तिम्रो विचार के छ, हिजोको दिनमा मान्छेले किन भन्यो त, किन त्यस्तो कुरा काट्छ त, त्यसमा पनि त म विश्वस्त हुनु पऱ्यो र मात्र त तिमीसँग मेरो जिन्दगी बित्छ। र मलाई पनि बाहिर हिँड्दा जाँदा कमाउनु जानुपर्छ छोरा मान्छे भनेको होइन, घर छोड्दा पनि अहिले एउटा ढुक्क होस् न। अब यस्तै क्रिएट माहौल भइरहन्छ, यस्तै माहौललाई चाहिँ माहौलबाट चाहिँ हामीले चाहिँ मानसिक रूपमै हामी बिरामी भइराख्यौँ भनेदेखि त घर परिवारमा त यस्तै इस्यु आइरहन्छ। त्यही भएर मैले उसँग क्ल्यारिफाई मागेको, उसँग चाहिँ कम्युनिटी मागेको, प्रतिबद्धता देऊ। प्रतिबद्धता के भन्नुहुन्थ्यो उहाँ त्यति बोल्नुहुन्न, बोल्नु होइन नभन्ने कि होइन यस्तो यस्तो भन्थ्यो कि ऊ त्यति नबोल्ने सबैभन्दा पहिले घरमा आइसकेपछि पनि पहिलाको जस्तो फ्रेस देख्दिनँ थिएँ म होइन। जस्तो अब छोरीलाई पनि सोध्नुहोस्, नानीहरूलाई सोध्नु, अनि हुनसक्छ मानसिक रूपमा कतै बिरामी थियो होला होइन, तर मैले बुझ्ने प्रयास गर्थेँ। म धेरै बोल्थेँ प्रायः जस्तो, उसलाई खुसी बनाउने प्रयास गर्थेँ, जिस्किँदै गरी चल्थेँ पनि होइन, तर ऊ झर्किन्थ्यो। हल्का झर्किने भन्दा पनि हल्का अब मतलब अब उसलाई बोर भयो जस्तो फिल होइन, बोर भएको जस्तो त्यस्तै हुन्थ्यो। अनि मैले चाहिँ त्यो विषयमा चाहिँ अलिकति क्लियर गर नि त भन्दाखेरि जुन विषयमा हाम्रो जुन इन्टरनल इस्यु भइरहेछ होइन, त्यसमा क्लियर गर भन्दाखेरि त्यति क्ल्यारिटी नदिने होइन, त्यही विषयमा चाहिँ हल्का सामान्य झगडा भएको थियो। ऊ चाहिँ यहाँबाट हिँडेको यो असारको 8 गते घर छोड्यो। त्यहाँ पछिबाट त्यो झगडा भएको केही क्षणमै यहाँबाट हिँड्नु बित्तिकै म एकछिन ढल्केको थिएँ, ढल्किने बित्तिकै ऊ चाहिँ यहाँबाट हिँडिसकेको रहेछ। त्यसपछि म उठ्नु बित्तिकै फेरि म उसलाई नै केयर गरेँ, उसलाई नै खोजिरहेँ। खोज्दै म यहाँ एउटा सोमबारे बजार पर्छ होइन, त्यहाँसम्म हिँड्दै पनि गएँ, पानीमा भिज्दै, त्यहाँबाट म फर्केँ यतातिर होइन। मलाई चाहिँ उसले जहिले माहौल अर्कै भइरहेछ, मानसिक रूपमा ऊ बिराम छ, म बिराम छु भने हामी बसेर मिलाउने मिल्ने काममा त उसले पनि मलाई साथ दिनुपर्छ नि। अनि त्यस पछाडि भन्नु तपाईँ खोज्दै जानुभयो, अनि कहाँ पुगेको भन्नु, कहाँ खोजी गर्दै जाँदाखेरि सबैभन्दा पहिले उहाँको दाई हुनुहुन्छ यहाँ माथि पत्नीमा, हाम्रो दिनेश दाई हुनुहुन्छ। उहाँलाई फोन गर्दाखेरि आउनु त भयो, तर उहाँलाई थाहा छैन भन्नुभयो, किनभने उहाँ पनि बाहिर विशेष कामले निस्किनु भएको रहेछ। अनि एकछिन फेरि फोन गर्दाखेरि के अरे है आउनु भएको रहेछ, तर म बाहिर थिएँ है, यहाँ आएको छु। अनि त्यहाँ जानु पुगेको रहेछ। अनि त्यसको 3 दिन पछाडि 2-3 दिन पछाडिमा हाम्रो भएन, दाइसँग चाहिँ कुरा गरिरहेँ म दाइसँग। यहाँ भोलिपल्ट या पर्सिपल्ट भोलिपल्ट त गइहाल्यो भने उता लेटाङको कुरा पो त होइन। त्यहाँ चाहिँ हामी भोलिपल्ट नि गयौँ। गल्ती होला हुन्छ, कोसँग हुँदैन होइन, कति गल्ती गर्यो, कसले कति गल्ती गरेको छ भन्ने कुरा त रियलाइज त त्यो तिमीलाई थाहा होला या त मलाई पनि थाहा होला होइन, या त तिमीले कसैलाई के सुनाएको छौ, यो रियालिटी कहाँसम्म हो, अब तिमीले भनेको कुरा कहाँसम्म र मैले भनेको कुरा कहाँसम्म, तिमी पनि सायद भोलि आउँछौ होला होइन, तिमीले भन्ने कुरा पनि राख्न सक्छौ। कस्तो झगडा हुँदैन मान्छेमा त्यसरी नै हिँड्नु, त्यही तरिकाले फेरि बार हिँडिरह्यो भने परिवारले गरिखाने कसरी, उसलाई नि खोजिरहने, उसैलाई चाहिँ यहाँनिर पछ्याइरहने। ऊ नहुँदाखेरि यहाँ कस्तो हुन्छ तपाईँले देख्नुभएको छ होइन, छोराछोरी उदास छन्। अब म कामबाट ड्युटीबाट आउँछु होइन, होइन समस्या भने सबैमा आउँछ होइन, मानिसको सबैको समस्या हुन्छ, तर त्यसलाई हल गर्न चाहिँ सक्नुपर्छ क्या, एउटा दुवै पक्षबाट सक्नुपर्छ। तर अब तपाईँहरूमा अब तपाईँले अब समस्यालाई समाधान गर्न सक्नु भएन कि उसले सकेन कि के भएर यो मिसअन्डरस्ट्यान्ड भयो भन्ने कुरो चाहिँ अब आज हामी यहाँ गर्दैछौँ। अनि भन्यो अब त्यो
दिनेश दाईकोमा पुगेपछि त्यहाँ गएर घर जाउँ भन्नुभयो तपाईँहरूले, उहाँ आउन मान्नु भएन? भनेको अँ, अँ। छोरीले पनि सायद भन्यो होला उसले। मैले त भने मैले उहाँको त्यहाँ मम्मीहरूसँग होइन दाइहरूसँग कुरा गरेँ, उहाँले पनि मसँग कुरा राख्नुभयो। मैले पनि भनेँ अब यस्तै झगडा भइहाल्यो, झगडा हुन्छ नि सबैको, तर यो विषयमा अब सबै इन्टरनल रूपमा सबै खोलेर बोलिरहनु आवश्यक मैले ठानिनँ, लागेन। किनभने परिवार झगडामा एउटा सानो इस्युले पनि झगडा भएको हुन्छ, त्यतातिर गयो भनेदेखि अब किन त्यतातिर जाउँ होइन। अब त्यही विषयलाई लिएर चाहिँ अब घरसँग मिल्नुपर्छ, मिलाउँ। एउटा जुन कमिटमेन्ट मैले माग्दाखेरि तिमीले दिन सकेनौ, अब उसले भन्ने मैले त्यो विषय त्यहाँ कुरा गर्दाखेरि जहिले बोलेको छु त भनेको छु त भन्ने गर्दाखेरि मैले दिएको छु त भन्ने गर्थेँ, तर मैले उसलाई बार बार भनिरहेको छु। रिसको आवेगमा जति नै राम्रो शब्द बोले पनि, जति नै राम्रो कुरा राखे पनि, जति नै राम्रो एउटा कमिटमेन्ट दिए पनि त्यतिखेर त्यो राम्रो माहौलमा जति राम्रो तरिकाले बोलिन्छ नि त्यति शोभा दिँदैन अथवा त्यतिखेर एक्सेप्ट गर्न सकिँदैन। रिसको बेलामा भन्दा पनि तिमीले दिमाग ठन्डा भएको बेलामा होइन, म खुसी भएको बेलामा, मलाई चाहिँ त्यस्तो रिस नउठेको बेलामा भन्यो भनेदेखि अझै त्यो त एउटा सुनमा सुगन्ध हुन्थ्यो, ममा पनि एउटा खुसी हुन्थ्यो नि त, करेज आउँथ्यो नि त, साहस आउँथ्यो नि त मनमा। अनि भन्यो त्यहाँ तपाईँहरूले चाहिँ घर जाउँ भन्दा मान्नु भएन? मान्नु भएन उहाँले। मान्नु भएन, त्यहाँ चाहिँ के भन्नुभयो? त्यहाँ चाहिँ भन्नुभयो म जाँदिनँ, जाँदिनँ। मलाई त उसले जाँदिनँ मात्रै भन्यो, तर त्यहाँ दाइहरूलाई चाहिँ उहाँको काकाहरूलाई अब उसको काकालाई चाहिँ र मम्मीहरूलाई चाहिँ त्यहाँ जानु पऱ्यो भनेदेखि म के अरे आत्महत्या गर्छु, जाँदिनँ भन्ने जस्तो उसले कुरा गरेको। अनि त्यहाँदेखि कहाँ जानुभयो? त्यहाँबाट हामी फर्क्यौँ। अब अहिले हामी सबै त्यो धेरै कहानीहरू नल्याउँ, मुख्य मुख्य मात्रै गर्नु, भिडियो लामो हुनसक्छ, दर्शकहरूलाई मुख्य मुख्य के भएको थियो भन्ने कुरा मात्रै गरौँ न। अनि त्यहाँदेखि उहाँ काकाहरूले लेटाङ त्यहाँ पछिबाट यस्तो भयो, काकाहरूलाई पनि खबर पुगेछ। त्यतिखेरै खबर पुगेको कारणले गर्दाखेरि हामी चाहिँ त्यो दिन छोरी र म झरिहाल्यौँ। अनि काकाहरू फेरि भोलिपल्ट आउनुभयो, भाइसँग साला भाइहरूसँग आउनुभयो होइन, साला भाइ र काका आउनुभएको थियो। अनि झगडा भएछ तपाईँहरूको, किन कसो के भएको भन्नुभयो होइन। अनि यो कारणले भयो, अब यस्तै हो, मिसअन्डरस्ट्यान्डिङ भयो होइन। अब भित्र हाम्रो इन्टरनल रूपमा हाम्रो अलिक इस्यु छ होइन, एउटा विश्वासको चाहिँ एउटा माहौलमा चाहिँ एउटा इस्यु आइरहेको छ, त्यसैलाई चाहिँ एउटा क्लियर गरौँ भन्ने विषयमा छलफलमै अलिकति झगडा भइहाल्यो। उसले के कति बोल्यो, मैले के कति बोल्यो भन्ने विषयमा जानुभन्दा पनि मिल्ने र मिलाउने कुरामै हाम्रो मिसअन्डरस्ट्यान्डिङ भइरहेछ। त्यही विषयमा उहाँहरूले पनि आउनुभयो, कुरा गर्नुभयो। अनि काकाले भन्नुभयो, अनि नमितालाई जाउँ भनेको मानेन। होइन जाउँ भनेर भनेको रहेछ। जाउँ भन्दाखेरि चाहिँ नजाने भन्ने जस्तो कुरा गरिसकेपछि काकाले पनि के बुझ्नु भएछ नि, अब तातो गरम रिस उठेको होला होइन। अनि अब बरु 1-2 दिन उतै लगेर राख्दै गर्छु, 1-2 दिन ठन्डा हुन्छ, उसको पनि दिमाग ठन्डा हुन्छ, बरु कपडा दिनु म उतै लगेर राख्छु भनेर कपडा चाहिँ लिएर जानुभएको। कपडा लिएर जानुभयो। अनि 1-2 दिनपछि म खबर गर्छु आउनु नातिनीसँग भनेर बिन्तासँग पर्सिपल्ट गर्थेँ। अनि पर्सिपल्ट फेरि नातिनी र बाजे बोल्यो। अनि त्यहाँबाट जानु अरे बाबा भनेर भन्यो। अनि गयौँ हामी फेरि लेटाङ गएर बिन्ता चाहिँ छोरी चाहिँ भोलिपल्टै फर्किहाल्यो। म चाहिँ केही दिन बसेँ। त्यहाँ चाहिँ निङ्ग्रो टिप्ने एउटा सिजन रहेछ, अनि निङ्ग्रो पनि टिप्दै थियो। मैले पनि टिप्न सघाएँ उसैको लागि, उसकै खुसीको लागि, एउटा राम्रो माहौल बनोस् मिलौँ भनेर नि मैले पनि त्यहाँ गएर निङ्ग्रो टिपेँ। 2-3 दिन मैले पनि निङ्ग्रो टिपेँ, पकाउनु भयो यताउति। अनि भन्यो अब लेटाङदेखि काकाको घरदेखि हराएको चाहिँ कहिले हो? लेटाङबाट हराएको चाहिँ 3 गते बेलुका चाहिँ खाना खाएर उसैले तरकारी किनेर बनाएर फर्सीको मन्टहरू के बनाएर चाहिँ मजाले बनाएर हामीलाई खुवायो। अनि ऊ पनि सुतेको। बिहान चाहिँ थिएन। त्यहाँ आयो त ज्वाइँ भनेर काका
ले सोध्नुभयो। सोध्नुभयो अनि यहाँ मैले आएको छैन भनेर भन्दाखेरि कहाँ गयो त त्यो झोलासोला बोकेर हिँडेछ, म पनि अहिले भर्खरै बाहिरतिर गएको थिएँ, भर्खरै आएको, रुम छैन घरमा त भनेर भन्नुभएको थियो। अनि मैले सालीलाई पनि फोन गरेँ, सालीले पनि थाहा छैन भनेर भाइलाई फोन गरेको। भाइ चाहिँ अलिक कन्ट्याक्टमा बाहिरतिर जानुभएको थियो होला। अनि भाइको श्रीमती बहिनी हुनुहुन्थ्यो, बहिनी पनि म यता दिदीकोतिर मासतिर छु भन्नुभयो र म कन्ट्याक्ट अझैसम्म भाइसँग पनि बोलेको छैन। अहिले फोन सायद बिजीमा छ कि न के खराब छ, फोन कन्ट्याक्ट भएको छैन। काकासँग चाहिँ 2 चोटि 3 चोटि भइसक्यो। हजुर उहाँ कतै निक्लेको छैन, उहाँलाई पनि जानकारी भएको छैन। उहाँलाई पनि जानकारी छैन। उहाँले भन्नुभयो उहाँ बहिनी छ काठमाडौँमा, उसको बहिनी छ सपना, मेरो साली, त्यहाँ गएको छ होला, त्यहीँ बुझ्नु गएँ भनेर भन्यो। त्यहाँनिर बुझ्दाखेरि उसले सालीले चाहिँ मेरो फोन सुरुको दिनमा उठायो। अनि मलाई थाहा छैन भनेर भन्ने जस्तो कुरा गऱ्यो। अनि थाहा छैन अब अहिले यहाँ छ भनेर कसैले भनेको छैन, थाहा छैन कसैले, थाहा छैन। उसलाई अरू दाइहरूले पनि फोन नम्बर मागेर सोद्धाखेरि उहाँको हाम्रो काका भनौँ न, काका ससुरा, अर्को कान्छाको ससुराले पनि फोन नम्बर दियो नि त म बुझ्छु भन्दाखेरि पनि त्यहाँ पनि छैन, यहाँ आएको छैन भन्ने कुरा छ। अनि फोन चाहिँ मेरो बिजीमा राखिदिएको छ उसले, अनि फोन सम्पर्क दिन्छ। दर्शकवृन्द, हाम्रो रामधन राईको श्रीमती नमिता राई वर्ष 34 को चाहिँ यहाँ साउन 3 गतेबाट लेटाङ काकाको घरबाट चाहिँ बेपत्ता हुनुभएको छ, जानकारी बेगर हिँड्नु भएको छ। अहिले कहाँ हुनुहुन्छ, काठमाडौँतिर पनि उहाँको बहिनीकोमा पनि त्यता आइपुगेको पनि उहाँहरूलाई जानकारी आएको छैन, त्यता पनि छैन भन्छ, कहाँ छ के छ। र अब यसै विषयमा अब हामीले उहाँको श्रीमानबाट केही कुराहरू तपाईँहरूलाई सुनायौँ। अब उहाँको मम्मी हुनुहुन्छ, उहाँ मम्मीसँग म जोडिन चाहन्छु। नमस्कार, हजुरको नाम? शिवलक्ष्मी राई। कति वर्ष पुग्नुभयो? है 10-11 सालले। 11 साल। 11 साल। ए अनि यहाँ अब तपाईँको त अब बुहारी चाहिँ हराएको रहेछ होइन? अनि अब बुहारी चाहिँ अस्ति साउन 3 गतेदेखि अब लेटाङबाट हराएको, यहाँबाट चाहिँ असार 9-10 गतेबाट हिँडेर चाहिँ उहाँबाट हराएछ। अब के भएर बुहारी चाहिँ अब यहाँ घरबाट हिँड्यो, के भएको थियो, अलिकति तपाईँले के जानकारी छ? यसो तपाईँ पनि यही घरमा हुनुहुँदो रहेछ, के छ भनिदिनु न। अलिअलि झगडा गऱ्यो होला भने म त। अनि छोरा बुहारी बोलेन, नबोले यताबाट हिँड्यो। 5 बज्नु आँटेको बेला हिँड्यो। 5 बज्नु आँटेको थियो। अनि हिँड्यो। अनि खोजेँ नि म, घर कोठा कोठी सबै खोजेँ। बा झुन्डेर पो मर्ने हो, बा कहाँ गयो, आम फाल्यो भनेर कोठा कोठी। अनि यो अनि मैले सोद्धा त्यसलाई, नातिनीलाई सोद्धा को नि त मम्मी कता गयो भन्यो। यिनीहरू मङ्गलबारतिर गयो। भान्जे बुहारी सन्तोषको जान र मेरो नातिनीहरू बिक्कै देखेँ। त्यो त्यताबाट कालो भेष मात्रै देखेँ, मान्छे देखिनँ। अनि म त यता नामधरी आमाकोतिर गयो होला भने, पर बोलेकोमा गयो होला, दमे बोलेकोमा गयो होला भने खोजी हिँड्ने। म झन् आपत नि, छोराकै आपत। अनि त्यही त उहाँ यहाँबाट गएर माथि काकाकोबाट चाहिँ 3 गते चाहिँ अब बेपत्ता भन्ने जानकारी बिन हुनुभएको रहेछ। के छोरा बुहारी योभन्दा अगाडि पनि झगडा गरिरहनु हुन्थ्यो कि के कस्तो, तपाईँलाई के थाहा छ? अलिअलि झगडा गरिरहन्थ्यो। नगर तिमीहरू झगडा नगर, वरपरलाई डिस्टर्ब हुन्छ भनिरहेँ। अनि तिमीहरू झगडा नगर है, गरेको राम्रो होइन भनिरहेँ नि। म खोजेँ नि, मैले पनि खोजेँ नि, मलाई पनि त पिरै छ नि त। जे जस्तो अरूले भने तापनि आफूलाई आँगन पोलेर दिएको सन्धिहरूले नाच ऊ पनि टुरा, म पनि टुरा बुहारीलाई मैले सम्हालेर उसैलाई घ्याक्ला मारेर बसेको। बुहारीको व्यवहार त कस्तो थियो? राम्रै थियो होला नि? खै म जान्दिनँ। म मेरा होइन सासूहरू तपाईँहरूलाई कतिको अब होइन त्यसो व्यवहारहरू हुन्छ नि? होइन, मलाई थाहा छैन। दोडा आँखाले नदेखेदेखि होइन, घरमा नि यसो सहयोगहरू गर्ने ओर्ने यताउति। यो पालादेखि चाहिँ धेरै मन मारेको थियो मेरो बुहारीले। मन मारेको थियो। खानापिना पनि यसैले पकायो मेरो नातिनले। अनि 2-4 दिन चाहिँ उठेर बनायो होला। त्यहाँबाट चाहिँ लडेकै बात पनि छैन। अनि नबोल्ने, गफै नआउने। अनि छोरालाई यसले नातिनलाई भात पकायो भने अनि अब मम्मी भनेर बोलाउँथ्यो, खान्थ्यो। उसले पकाएको बेला चाहिँ
छोरालाई नबोलाउने खाना छोरालाई नबोलाउने नाति नातिनालाई लाउने बोल्ने डाइरेक्ट श्रीमानलाई खाना खान आउनु नभन्ने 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 अँ, ऊ नातिनले पनि बग्छ अँ, अँ, अनि म गाली गर्थेँ बुहारीलाई गाली गरिनँ म त विचार मात्रै गरेर अँ, के गरेको होला यो नहुने होला भन्ने मेरो मनमा चाहिँ अँ। त्यस्तो हो नानी अब तँ पनि भन् भन्छ अनि अब अहिले अब बुहारी बेपत्ता हुनुभएको छ कहीँ अब यो भिडियो उहाँले हेर्नुहुन्छ के भन्नुहुन्छ अब बुहारीलाई बुहारीलाई आइज भन्छु नि आओ घर सम्हालो घर सामाल मिलेर बस मिलेर बस छोरा बुहारी भन्छु नि अब म मर्ने बेला भएको म गर्न पनि सक्दिनँ किनकि आसपासमा बस्नुपर्ने मैले अनि मैले के नआइज नआओस् भन्ने छैन मलाई उहाँको रामदान राई र नमिता राईको जेठी छोरीसँग हामी जोडिन चाहन्छौँ बुढोको नाम विनिता राई कतिमा पढ्नुहुन्छ एसी दिएको रिजल्ट आएको छैन रिजल्ट आएको छैन अनि आमा त हिँड्नु भएछ यहाँबाट त असारमै त उहाँ माथि मामलादेखि चाहिँ साउनमा हिँड्नु भएछ बेपत्ता हुनुभएछ के लाग्छ मम्मी कहाँ चाहिँ गयो जस्तो लाग्छ तिमीलाई थाहा छैन यता जान्छु उता जान्छु केही भनेको छैन अब बुवालाई त सम्पर्क गरेन तिमीलाई कतै फोनहरू गरेको छैन अनि मम्मीले कतिको माया गर्थ्यो तिमीलाई भाइलाई माया त गर्नुहुन्थ्यो अनि मम्मी ड्याडीहरू के विषयमा चाहिँ अलि त्यसरी अलिअलि झगडा पर्थ्यो पहिलेबाट तिमीलाई थाहा छ केही विषयहरू त्यस्तो थाहा छैन अनि अब अहिले मम्मी चाहिँ हराउनु भएको रहेछ आज अब 3 गते हराएको आज 9 गते 6 दिन भइसक्यो होइन मम्मीलाई के भन्छौ अब भन न त अब यही भिडियो मार्फत नै भन न त अब मम्मीले यो भिडियो हेर्छ नराउनु अब छिटै आउनु अब होइन ठिकै छ अब गल्ती कमजोरीहरू बाबाको पनि होला मम्मीको पनि होला आएर मिलेर बस्नु तपाईँहरूले हाम्रो भविष्य नबिगार्नु होइन त्यसै भन्छौ त्यही त अब अगाडि जे जस्तो भए तापनि अब पछाडि चाहिँ अब झैझगडा नगरिकन बस्नु आउनुहोस् नै भन्नु होइन त केही फोनहरू त गरेको छैन मम्मीले गएदेखि ए यहाँ माथि लेटाङ हुँदा चाहिँ गर्नुहुन्थ्यो ए लेटाङ हुँदा पनि गर्नु भएन मलाई त गर्नु बाबालाई चाहिँ गर्नुभयो त्यतिखेर ए अनि मम्मीले कतिको माया गर्नुहुन्थ्यो तर आज मम्मी बाबा सबैले छोडेर अब जानुभयो के कारणले जानुभयो होइन अब यो भिडियो दर्शकबिन अब हजुरहरूले हेरिरहनु भएको छ उहाँको कान्छो छोरो कता छ भाइ बोलाउँछ भाइलाई पनि सानो र दर्शकवृन्द उहाँको 16 वर्षीय छोरीको पनि हामी प्रतिक्रिया लिइसक्यौँ र उहाँको छोरा वर्ष 11 को हुनुहुन्छ तर उहाँ चाहिँ यहाँ बोल्न मान्नु भएन उहाँ चाहिँ मम्मीको मायाले चाहिँ अलिकति रुइजान्छ अरे अनि त्यो गर्नु मानेन र हामीले अब अहिलेसम्म अब नमिता राई चाहिँ हराएको बारेमा घरबाट हिँडेको बारेमा सबै कुराहरू एक प्रकारले हामीले छोटकरीमा भनिसक्यौँ र दर्शकबिन र हामी अब लास्टमा हाम्रो रामदान राईलाई सोध्छौँ यदि अब यो भिडियो तपाईँको श्रीमतीले हेरिरहनु भएको छ भने अब उहाँलाई के भन्नुहुन्छ तपाईँले आफ्नो अन्तिम प्रतिक्रिया दिनु होला म तिमीलाई के भन्छु भनेदेखि नमिता यदि यो भिडियो हेर्दैछौ भने गल्ती सबैबाट हुन्छ यदि तिमीले गल्ती गरेछौ भने स्वीकार गर्नुपर्छ यदि मिल्नुमा जान्छौ भनेदेखि मैले गल्ती गरेछु मैले स्वीकार गर्नुपर्छ यो सम्बन्धलाई यो हाम्रो व्यवहारलाई होइन 17, 18, 19 वर्षको सम्बन्धलाई बचाउने
मेरो मात्रै कर्तव्य होइन, यसमा दुवैको कर्तव्य हुन जान्छ। एक हातले पक्कै पनि ताली बज्दैन, एउटा रथको दुई पाङ्ग्रा भन्छ। त्यो त तिमीले बुझ्नुपर्छ कि यदि तिमी एउटा सम्बन्धभित्रै रहेर विश्वास छ अझै पनि हाम्रो जिन्दगीमा केही गर्न सकिन्छ भन्ने एउटा करेज छ मनमा, माया छ परिवारको होइन, त्यस्तो खालको सोच छ भनेदेखि तिमीले कतै पनि कसैको ललाइ फकाइ अथवा कसैको त्यस्तो कुरामा लागेर आफ्नो जिन्दगीलाई गलत दिशातिर त लगिरहेको छैनौ जस्तो पनि लाग्छ मलाई। यदि त्यस्तो हो भने पनि तिमी कुन बाटोतिर गइरहेछौ, तिम्रो दिशानिर्देश कता हो, के छ तिमीले पनि सोचेको होला होइन। त्यो तरिकाले तिम्रो जिन्दगी कसरी अगाडि बढ्न सक्छ, या त म भन्छु तिमीलाई मैले धेरै तरिकाले सम्झाइसकेको पनि छु होइन। कहाँनिर कुन तरिकाले मैले सम्झाउनु पर्ने बाँकी रहेको छ कि बा, यदि मैले सम्झाउँदा पनि यत्रो सम्झाउँदा भन्दा पनि हामीमा अझै मिसअन्डरस्ट्यान्डिङ आउँछ अथवा तिमी मसँग बोल्न मान्दैनौ, कन्ट्याक्ट दिन भएर हिँड्नको मतलब त मसँग बोल्नु मन नभएरै हो होइन। यदि मसँग त्यो तरिकाले रुष्ट भएर हिँड्नुभन्दा अगाडि एकचोटि मलाई भनिदिएको भएदेखि हुन्थ्यो, स्पष्ट पारिदिएको भएदेखि हुन्थ्यो नि त होइन। जस्तो गाह्रो हुन्छ नि, जस्तो एउटा परिवारमा 17-18 वर्षको एउटा सम्बन्धमा चाहिँ एउटा पारिवारिक सानो कोलाहल माहौल एउटा झगडाबाट चाहिँ यसरी छेदविच्छेद हुने तरिकाले चाहिँ घरबाट निस्किएर हिँड्दाखेरि यो घरको परिवारको सदस्य म होइन, नानीहरू आमाले कसरी एउटा परिवारको सदस्य चाहिँ हराउनु भनेर हराइसकेपछि त अलिकति खराब स्थिति हुन्छ होइन, टेन्सन हुन्छ, तनाव हुन्छ नि त होइन। अनि त्यस्तै त्यो तनाव त मलाई कति छ अब त्यो कसरी देखाउँ होइन, त्यो तिमीले कसरी महसुस गर्न सक्दैनौ, तिम्रो पनि मन हो नि त होइन। तिम्रो पनि मन हो, एउटा मानवताको भावना हुनुपर्छ। यदि तिम्रो चित्त दुख्छ भने मेरो पनि दुख्छ पक्कै पनि, तर मिसअन्डरस्ट्यान्डिङ कहाँनिर छ, तिमीले कमिटमेन्ट गर्छौ, प्रतिबद्धता गर्छौ र फर्केर आउँछौ भनेदेखि आउनुपर्छ। म तिमीलाई यही भिडियो वेलकम, यो भिडियोको मार्फत म तिमीलाई एउटा सन्देश दिन चाहन्छु। सँगसँगै यदि तिमीले अब मसँग बस्न मन छैन होइन, अबको जिन्दगी मसँग चाहिँ बिताउनु मन छैन, म अलग दुनियाँमा जान्छु अथवा आफ्नो तरिकाले जिउँछु अथवा म अर्को हुनसक्छ अर्को बिहे गरेर जान्छु होइन भन्छु भने पनि क्लियर तरिकाले होइन सम्पर्कमा अगाडि आउनु पर्यो, अगाडि आऊ। भागी त सधैँ भएर हुँदैन। यो तरिकाले त तिमीले आफ्नो माहौल आफैले खराब गरिरहेछौ, तिमीले पनि त बाँच्नुपर्छ नि त यस ठाउँमा यसै धरतीमा होइन। भोलि यहाँबाट राम्रो कमिटमेन्ट नगरिकन गएर तिमीले चाहिँ मेरो कुरा नसुनिकन एउटा मसँग राम्रो सम्बन्ध, यदि मैले गल्ती गरेको छु भने म तिमीसँग यो मिडिया मार्फत नै मैले माफी माग्न चाहन्छु। र यदि र पनि मैले तिमीलाई अझै पनि गलत तरिकाले तिमीलाई चित्त दुखेको कहाँ दुखेछ के भएको छ तिमीलाई होइन हुनसक्छ छ भने पनि यो पनि आधार भयो नि त, एउटा मिडियालाई समेत मैले यो कुरा भनिसकेको छु। माफी माग्न तयार छु। जिन्दगीमा गल्ती सबैको हुन्छ, तिमीले गल्ती गरेको लाग्छ भने तिमीले अपोलोजाइज माग्नुपर्छ होइन, माफी माग्नुपर्छ। मैले गल्ती गरेको छु भने मैले माफी माग्न म तयार छु होइन। कुन ठाउँमा के गल्ती गरेको छु, यति सुन्दर एउटा सम्बन्ध मान्छेले कुरा गर्थे यहाँनिर कति मिलेर हिँडेको भन्छ, तर आज के हो तिमी जान्छौ भने पनि क्ल्यारिटी दिएर जाऊ। म त्यसको लागि चाहिँ अब चाहिँ यसरी रोक्न सक्दिनँ, किनभने यो तरिकाले मलाई काम गर्न समेत जाँगर आउँदैन, कतिखेर के गर्छु भन्ने कुरा केही थाहा छैन। यस्तो माहौल भएछ, यस्तो तनाव हुँदो रहेछ होइन। र अब जहाँ भए पनि एउटा खबर दिनु पर्यो र आउनु पर्यो, जहाँ भए पनि तिमी कन्ट्याक्टमा आऊ सबैभन्दा पहिले। जब 17-18 वर्ष बिताएको जिन्दगीमा तिमीलाई विश्वास छैन भनेदेखि अबको जिन्दगी चाहिँ कोसँग विश्वास गर्छ सबैभन्दा पहिले तिमीलाई प्रश्न। आधी जिन्दगी गइसकेको छ, अब आधी जिन्दगीमा पनि त तिमीलाई पनि त एउटा परिवार चाहिएला, समाज चाहिएला, छोराछोरी पनि चाहिएला, छोडेर गइसकेपछि त उसलाई पनि चाहिएला नि त भोलि।
यदि त्यस्तो तिमीले लङ टर्मको एउटा बाटो देख्छौ भनेदेखि तिमीले फर्केर आऊ होइन, फर्केर आऊ। यदि र पनि तिमीलाई अझै भारी लाग्छ, अझै पनि मबाट रुष्ट भएर चाहिँ जान मन छ भनेदेखि क्ल्यारिटी देऊ, आऊ सल्लाह गरौँ, तिम्रो लागि बाटो म खुल्ला नै गरिदिन्छु। किनभनेदेखि उसले डिभोर्स त अस्ति नै पनि मागेको, तर यहाँ कुरा कहाँनिर रोक्यो भनेदेखि कारण रिजन, अरे बाबा डिभोर्स माग्नको रिजन पनि हुन्छ नि त सर होइन। मैले गल्ती गरेको छु कि भन्ने पनि लाग्यो मलाई, अथवा मैले पो केही उसलाई चित्त दुखाएको छु कि, अथवा उसलाई चाहिँ एउटा भनौँ न मारमा पारेको छु कि जस्तो पनि फिल भयो। यदि त्यस्तो तिमीलाई लाग्छ भनेदेखि आऊ, माइतीहरूको छेउमा कुरा गर्छु म, दाइहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ। तर आज तिमीले कुन स्थितिबाट कुन माहौलतिर जाँदैछौ, तिमीलाई सम्झाउँदै बुझाउँदै पनि तिमी आफ्नै माइतबाट पनि बिना खबर निस्किँदाखेरि तिमीलाई त्यो माइतीहरूले के भन्ला, तिमीले आफ्नो माल खराब गर्छौ भन्ने कुरा थाहा हुँदाहुँदै पनि तिमीमा यति साहस, जब तिमीले राम्रो वातावरण बनाउन सक्ने एउटा क्षमता छैन भनेदेखि खराब गर्दा त तिमीलाई नै घाटा हुन्छ। भोलि गएर मसँग जीवन नबिताउला, पक्कै पनि माइतीहरू त चाहिन्छ नि, बाउ काकाहरू त चाहिन्छ पक्कै पनि, म नचाहिएला होइन। तिमीले व्यवहार गरेको देख्दा हेर्दा बुझ्दाखेरि सायद तिमी धेरै रुष्ट त भएको छौ नै, किनभनेदेखि दुईचोटि भइसक्यो घरबाट हिँडेको। अब पनि तिमीलाई मैले यत्रो पेन्डुलम मलाई नपार, मैले पनि गरी खानुपर्छ होइन। ममा पनि एउटा भनौँ न एउटा साहस जुटाउँदै पनि एउटा साहस नै धराशय बनाएर सपना नै चकनाचुर हुने खालको एउटा यो वातावरण नबनाऊ। तिमी घर आऊ, घर आएर सल्लाह गरौँला। एउटा कुरा के भन्छु भनेदेखि सबैभन्दा सम्बन्ध तिम्रो मेरो हो। यो सम्बन्धलाई कसरी सपार्ने र कसरी बिगार्ने भन्ने तिम्रो हातमा र मेरो हातमा छ। र बाह्य व्यक्तिले चाहिँ हस्तक्षेप गरेको र जस्तो मैले मेरो आमाको कुरा सुन्नु, मेरो गाउँ समाजको कुरा सुनेर मैले तिमीप्रति आकर्षित पोख्नु, अथवा मैले नबोल्नु, तिमीसँग चाहिँ गलत धारणा राख्नु गलत हुन्छ, त्यो म गर्दिनँ। तिमीले पनि अरू व्यक्ति कुनै हुनसक्छ, तिम्रो साथी सङ्गी कोही आफन्तले पनि तिमीलाई मेरो घर बनाउनको निम्ति राम्रो सल्लाह दिन्छ या कसरी दिँदैन। यदि दिन्छ भनेदेखि पनि ठिकै छ, दिँदैन भनेदेखि त्यो त तिमीले अरूको सल्लाह माग्नु पर्दैन। तिम्रो इन्ट्युसन, मन आत्माले के भन्छ, तिम्रो आत्माले भनेको काम गर्यो भने तिमी कहिले गलत हुँदैनौ र त्यसको गलतको एउटा भागीदार पनि बन्दैन तिमी। त्यति एउटा त्यस्तो व्यक्ति हो तिमी मैले चिन्दाखेरि चाहिँ। तर यो बिस्तारी पता नै थाहा छैन के भइरहेछ। हजुर मैले धेरैचोटि सम्झाएँ तिमीलाई, फर्केर आऊ। अनि अब अन्तिममा चाहिँ यहाँहरू श्रोताहरू दर्शकहरूले चाहिँ जति मिडिया मार्फत चाहिँ देखिरहनु भएको छ, सुनिरहनु भएको छ, यस मेसेजलाई चाहिँ मेरो घरको माहौलमा इन्टरनल रूपमा हाम्रो विषयवस्तु फरक भए पनि त्यो विषयलाई गलत तरिकाले नबुझिकन होइन, एउटा समाजमा बसिसकेपछि केही न केही त हुन्छ होइन, तलमाथि हुन्छ, त्यसलाई चाहिँ एउटा मध्यनजर गरेर बुझिदिनु होला। सँगसँगै आवश्यक परेको खण्डमा भन्नै पऱ्यो र बोल्नै पऱ्यो भने केही अरू कुराहरू पनि बोलाउन राखौँला होइन। सँगसँगै यहाँहरूले हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच, धन्यवाद होइन। सँगसँगै देश विदेशमा रहनुभएको सम्पूर्ण साथीभाइ, इष्टमित्र, मलाई चिन्नुहुने होइन, नचिन्नुहुने, चित अपरिचित जति पनि साथीहरू हुनुहुन्छ, यस्तो माहौल समाजमा धेरै नै घटना घटिरहेको हुन्छ। तपाईँलाई पनि नपरोस् र सँगसँगै कामना गर्छु। सँगसँगै यस घटनालाई चाहिँ, यस माहौललाई चाहिँ सुधार्नको निम्ति मलाई सहयोग गरिदिनु, सरसल्लाह, आवश्यक कमेन्ट, आवश्यक सल्लाह। यदि कतै यो व्यक्तिहरूलाई जस्तो मेरो श्रीमती उसैलाई चाहिँ कतै भेटेमा भेट्नु भएमा मसँग सम्पर्क गराउने कोसिस गर्नु होला, मलाई खबर गरिदिनु होला। यति नै भन्न चाहन्छु। र दर्शकवृन्द, र हाम्रो मिडियाको, नेपाली भूमि मिडियाको तर्फबाट हामी यही भन्न चाहन्छौँ कि हाम्रा नमिता राई बहिनीलाई तपाईँले 16-17 वर्षसम्म यही घरमा चाहिँ बिताउनु भयो हाम्रो रामधन सरसँग।
आज के भएर तपाईँ चाहिँ यसरी घर परिवार छोराछोरीहरू सबै त्यागेर तपाईँ जानुभयो? पक्कै केही कारण त होला, तर त्यो कारणलाई तपाईँले पनि आफ्नो श्रीमान समक्ष आफ्नो सबै समक्ष तपाईँले राख्नु जरुरी छ। अथवा तपाईँ अन्यायमा पर्नु भएको छ भने यहाँको गाउँ समाज छ, प्रहरी प्रशासन छ, अड्डा अदालत न्यायालय छ, त्यसमा तपाईँले न्याय पाउनुहुन्छ। हाम्रो रामदम सरले चाहिँ तपाईँलाई चाहिँ अन्याय गरेछ भने त्यसमा पाउनुहुन्छ। तर त्यसरी तपाईँ यसरी भागेर बेपत्ता भएर अहिले अब तपाईँ यसै भन्न सकिँदैन अब कहाँ हुनुहुन्छ अब, र अज्ञात रूपमा हुनुहुन्छ। त्यो भएको हुनाले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ हाम्रो तर्फबाट तपाईँलाई हाम्रो अनुरोध छ कि तपाईँ घर आउनुहोस्। तपाईँको छोराछोरीहरू, यहाँ छोरीले पनि धेरै माया गरिरहेछ, छोराले पनि माया गरिरहेको छ, सबैले तपाईँलाई माया गरिरहेछ। तपाईँ आउनुहोस्, आफ्नो घरबार सुधार्नुहोस्। अब यो बेलामा फेरि अब अर्को घरबार गर्नु पनि तपाईँलाई अप्ठ्यारै छ। हामी हाम्रो तर्फबाट यही भन्न चाहन्छौँ। र तपाईँको पनि व्यक्तिगत केही कुराहरू बोल्न चाहनुहुन्छ भिडियो मार्फत अथवा केही अडियो मार्फत चाहनुहुन्छ भने मेरो नम्बर म यसैमा राखिदिन्छु। मलाई तपाईँले कन्ट्याक्ट गरेर पनि तपाईँले आफ्नो प्रतिक्रिया अहिले तपाईँको श्रीमानले, आमाले, छोराछोरीले जे भने त्यसको प्रतिक्रियाहरू तपाईँले दिन सक्नुहुन्छ। र हामी तपाईँहरूको जहाँसम्म घरबार नटुटोस्, नबिग्रियोस्, फेरि एकताल जोडिएको चाहिँ फेरि नबिग्रियोस्, फेरि जोडियोस् भन्न नै चाहन्छौँ। यति भन्दै तपाईँ जति सक्दो सम्पर्कमा आइदिनुहोस्, चाँडो सम्पर्कमा आएर चाहिँ तपाईँ आफ्नो घरबार सम्हाल्नुहोस् भन्दै हाम्रो नेपाली भूमि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। अब सहायक सल्लाह आवश्यक सरसल्लाह दिनुहोस्। र यो हाम्रो रामदम सरको यो चाहिँ यसरी घटिरहेछ, योहरूलाई हामी फलोअप गरेर छाड्नेछौँ र आगामी दिनमा उहाँहरूले भन्ने कुराहरू पनि हामी राख्नेछौँ र फेरि फलोअपमा गर्नेछौँ र यसलाई सब्सक्राइब गरेर राख्नुहोला भन्दै यहाँहरूबाट म अहिले बिदा हुन चाहन्छु। नमस्कार।